काठमाडौँमा टुकुचा खोला खायो, टुकुचा खोलामाथि घर बनाइयो, अनि ठेकेदारहरूले मालिकहरूले सत्ताका पुरानी क्यापिटालिजम एक्सेप्ट गर्ने अथवा सत्तासँग नजिक रहेका मान्छेहरूले त्यो खोला मिच्यो र बालन शाह जो स्वतन्त्र मेयर जित्नुभयो जनताको मेयर उहाँले चाहिँ त्यो खोला खोज्छु भन्दाखेरि उच्च अदालतले के आदेश दिन्छ भने त्यहाँ केही पनि काम नगर, तिमीहरू अगाडि बढ्दै नगर, ठुल्ठुला हस्पिटलहरूले चाहिँ स्टे अर्डर गरिपाऊ भन्दाखेरि चाहिँ होइन त्यहाँ डोजर हान्दैन है मिच नदेऊ। अनि संविधानको पालना भइरहेको छ त यहाँ, संविधान जनताको पक्षमा छ त, संविधान त मिचाहाहरू ठगहरू फटाहाहरू दलालहरू तस्करहरू जनतालाई धुरुक्क रुवाउनेहरूको हालीमुहाली भएको अथवा उनीहरूलाई चाहिँ लुट्न छुट दिने एउटा कागजी दस्तावेज हो। हामीले भनेका छौँ यो संविधानमा जनताको अधिकार लेखिनुपर्छ, जनताका कुराहरू लेखिनुपर्छ, राम्रो काम गर्दाखेरि जनताको पक्षमा काम गर्दाखेरि जनता र देशलाई फाइदा हुने काम गर्दाखेरि अदालत संविधान सरकार व्यवस्थापिका जस्ता चिजहरूले चाहिँ त्यसमा बन्देज लगाउनु हुँदैन, त्यसमा रोकटोक लगाउनु हुँदैन, त्यो गलत हो। र यो कुराहरू पनि संविधानमा प्रष्ट रूपमा लेखिनुपर्छ। म त भन्छु संसद हुनेवाला संसद नेता प्रधानमन्त्री मन्त्री राष्ट्रपतिहरूको सम्पत्ति चाहिँ फर्म भरेर पहिलो दिन संसद भएकै दिन फर्म भरेर उसका ससुराली खलकदेखि काका भाइ भाइ बारदारसम्मको सम्पत्ति चाहिँ देखाउनुपर्छ र पाँच वर्षपछि कति चाहिँ भयो कति चाहिँ फेरि उनीहरूले अवैधानिक उनीहरूका छरछिमेकी अथवा आफन्तहरूलाई थुप्र्याए त त्यो छानबिन गर्ने अथवा त्यो निकाय संविधानमा लेखिनुपर्छ, त्यो बनाइनुपर्छ। जस्तो अख्तियार हेर्नुहोस् तपाईँ, अदालत हेर्नुहोस्, संवैधानिक आयोग, सार्वजनिक संस्थान, विश्वविद्यालयहरूमा राजनीतिक भागभण्डा हुन्छ, संविधान पद्धत त्यहाँ के लेखिनुपर्छ भने राजनीतिक रूपमा नियुक्ति होइन, संविधानमै के लेखिनुपर्छ भने विज्ञताका आधारमा कार्यक्षमताका आधारमा र सिनियर र वरियताका आधारमा चाहिँ त्यो संविधान अथवा त्यो व्यवस्था हुनुपर्छ, संविधान लेख्नुपर्छ। संविधान दिवसको दिन हामीले झन्डा फेर्यौँ, मङ्सिर 4 गते मतदाताले नेता फेर्छन्, बुझ्नु भएन, एक थान झन्डा फेर्न नसक्ने मान्छेलाई अब यो क्षेत्रको सांसद बनाइराख्ने, एक थान झन्डा फेर्न नसक्ने मान्छेलाई बालुवाटारमा बस्न छुट्छ प्रधानमन्त्री हुँ भनेर, एक थान झन्डा फेर्न नसक्ने मान्छेले शीतल निवासमा म राष्ट्रपति हुँ भनेर प्रश्न छुट्छ। त्यसकारण संविधान दिवसको दिन अपूर्व संविधानलाई पूर्ण बनाउने यात्रामा नेपालका युवाहरू अब अगाडि बढ्छन्। युवाको पक्षमा, जनताको पक्षमा, तपाईँहरू जस्तो श्रमजीवी मिडियाकर्मीको पक्षमा नेपालको संविधान लेखिन्छ। मङ्सिर 4 गते नेता फेरिन्छन्, नेता फेरिएसँगै सरकार फेरिन्छ, सरकार फेरिएसँगै तपाईँ हाम्रा दुःखका दिनहरू फेर्नका लागि चाहिँ हामी अगाडि बढ्छौँ। आज झन्डा साङ्केतिक रूपमा हामीले आजकै दिन, हामी हिजो नि फेर्न सक्थ्यौँ, तर संविधान दिवसकै दिन किन हामीले झन्डा फेरेको भने यिनीहरूको निर्लज्जतापना, यिनीहरूको करोडौँको बजेट, तपाईँले भन्नुभयो नि आज त्यहाँ चाहिँ कति तोपको सलामी भन्नुभयो, 21 तोपको सलामी खाँदै गर्दा यही बाटोबाट ऊ यहीँनिर हो शीतल निवास, नजिकै 1 मिनट अगाडि शीतल निवास छ, तिनको आँखामा झन्डा परेको थिएन, थाहा थिएन यहाँको जनताले हामीलाई भन्नुभएको यो झन्डा फेरौँ भनेर, यो झन्डा फेर्नुहोस् हामी तपाईँहरूको साथमा छौँ भनेर यहाँको वरिपरिको जनता मतदाताले भनेपछि हामीले पनि देखिरहेको हुनाले असोज 3 गते संविधान दिवसकै दिन पारेर हामीले तिमीहरूको संविधान पनि अपुरो छ, संविधानले एउटा राष्ट्रिय झन्डा त फेर्न सक्दैन, राष्ट्रिय झन्डा संरक्षण गर्न सक्दैन भने के तिमीहरू नेपाली युवा र जनताको पक्षमा तिमीहरू फैसला गर्न सक्छौ? अब हामी तिमीहरूलाई फेरिदिन्छौँ भन्ने ल्याकत राख्छौ, हो कि यहाँ तिमीहरू संविधान प्रदत्त लुटेर आऊ, तिमीहरू जति लुटे नि तिमीहरूलाई कारबाही हुँदैन, तिमीहरूले जति ठगे पनि कारबाही हुँदैन। जनता भनेको काम गर्ने मेसिन हो, उसलाई विदेश पठाऊ, उसको श्रम पसिनाबाट आएको रेमिटेन्सबाट कर थोपर र तिमीहरू मस्ती गर भन्ने छुट संविधानले दिएको छ। आना झन्डाहरू फेरिएका छन्, अब पुराना नेताहरू पनि फेरिन्छन् र युवाहरू चाहिँ अगाडि आउँछन्। सरकारले र अभियन्ता
जुन अवस्था हुँदा हुँदै पनि युवा नेता तथा अभियन्ता हिमराज थापाले आफ्नै नेतृत्वमा स्वर सम्राट नारायण गोपालको शालिकलाई सरसफाई गर्नुभयो र नेपालको राष्ट्रिय झण्डा जुन गोर भएर कालो भएको थियो मैलो भएको थियो च्यातिएको थियो राष्ट्रिय झण्डा पनि सफा गर्नुभयो संविधान दिवसको अवसर पारेर तपाईले भर्खरै नेपालको राष्ट्रिय झण्डा परिवर्तन गर्नुभयो स्वर सम्राट नारायण गोपालको शालिकलाई सरसफाई पनि गर्नुभयो यसले एक प्रकारको भीआईपीहरुका लागि दबाब सिर्जना गरेको छ आज संविधान दिवसको दिन पनि नेपालको राष्ट्रिय झण्डा यति फोहोर हुँदा पनि खै सफा गरेको भनेर सम्भवतः यसले एउटा दबाब सिर्जना गर्छ तपाई चाहिँ खासमा कुन उद्देश्यका साथ आज नारायण गोपाल चोकमा आएर यसरी सरसफाई अभियानलाई अगाडि बढाउनु भयो यो नेपालको राष्ट्रपति र प्रधानमन्त्री बस्ने निर्वाचन क्षेत्र हो यो है त्यसकारण तपाई हामीले अहिलेको संविधानलाई अधुरो छ भन्दै आएका छौँ यो संविधानमा धेरै कुरा यो जनता र युवाको पक्षमा लेखिएको संविधान यो होइन होइन यहाँ चाहिँ दलाल माफिया तस्कर नेताहरूको पक्षमा लेखिएको छ यद्यपि राष्ट्रपति र प्रधानमन्त्री बस्ने निर्वाचन क्षेत्र हुँदाखेरि पनि एउटा नारायण गोपाल चोक जस्तो एउटा चाहिँ महाराजगञ्ज जुन चक्रपथको जुन मुख्य चोक छ त्यो चोकको राष्ट्रिय झन्डाको अवस्था कस्तो दयनीय छ हामी यही नजिकै हामी हुन्छौँ होइन हामीले हिजो अस्तिदेखि यो योजना बनाइरहेका थियौँ र देशैभरि यस्ता धेरै झन्डाहरू छन् जो चाहिँ फेरिन आवश्यक छ होइन पार्टीका झन्डाहरू फेरिन आवश्यक छ नेपालका राष्ट्रिय झन्डाहरू कहीँ फाटेका छन् कहीँ रोइरहेका छन् कहीँ मैला छन् कहीँ पुराना छन् त्यसलाई भ्रष्ट बनाइएको छ त्यसलाई पुरानो त्यो जुन छ त्यसलाई फेर्न आवश्यक छ त्यसकारण अब झन्डा परिवर्तन गरेर मात्रै झन्डा फेरेर मात्रै हुन्छ त भने जबसम्म यी बुढा नेताहरूको जस जो भिआइपी हामीले भन्दै आइरहेको छौँ उनीहरूको मन फेरिँदैन उनीहरूको दिमाग फेरिँदैन सोच विचार फेरिँदैन झन्डा फेरेर मात्रै हुन्छ त्यही भएर हामी पुराना नेताहरू फेर्नका लागि म आफै यो निर्वाचन क्षेत्रमा उम्मेदवार भएर होमिएको छु क्षेत्र नम्बर पाँचबाट बालुवाटार र शीतल निवास प्रधानमन्त्री र राष्ट्रपति बसेको ठाउँ अथवा उनीहरूको कार्यालय भएको ठाउँ जुन छ त्यो ठाउँप्रति आम जनताको वितृष्णा छ त्यो ठाउँप्रति आम मान्छेहरू चाहिँ दुःखी छन् र यहाँका जनताले हामीलाई के भन्नुभयो भने अब तपाईँहरू जतिको युवाहरू आउनुहोस् र नेपालभरि चाहिँ जनताको पक्षमा आवाज बुलन्द पार्यो भन्ने सन्देश दिनका लागि हामी मतदान गर्छौँ भनेर हामीलाई यहाँ बोलाइएको छ त्यसकारण तपाईँले भने जस्तै झन्डा फेरेर मात्र यो देशको यो देशमा खुसी आउँछ यो देशका जनताको भाग्य र भविष्य फेरिन्छ भन्ने कुरा जुन छ फेरिँदैन अब हामी हाम्रो सुख ल्याउनका लागि अथवा नेपाली जनताको भाग्य र भविष्यलाई सुन्दर बनाउनका लागि नेता फेर्ने अभियानमा छौँ र मङ्सिर 4 गते त्यसका लागि चाहिँ त्यो दिन उपयुक्त दिन हो र हामीले आफ्नो उम्मेदवारी पनि दिएको हुनाले तपाईँ ढुक्क हुनुहोस् पुराना झन्डाहरू फेरिएका छन् अब पुराना नेताहरू पनि फेरिन्छन् र युवाहरू चाहिँ अगाडि आउँछन् अब तपाईँले झन्डा फेर्ने अभियान त सुरुवात गर्नुभयो राष्ट्रिय विभूतिहरूलाई संरक्षण गर्नका लागि चाहिँ राज्यलाई के सुझाव छ तपाईँको होइन यो त यिनीहरू त हेर्नुहोस् यिनीहरू त विभूतिहरूलाई बेचेर खाने मान्छे हुन् यिनीहरूको मेन्टालिटी यिनीहरूको कन्सेप्ट कस्तो छ भने विभूतिहरू अथवा राष्ट्रिय व्यक्तित्वहरूका मूर्तिहरू फोड्नुपर्छ भन्ने मानसिकताबाट यिनीहरू हुर्केका छन् यिनीहरू सकभर आफ्नै शालिक स्थापना गर्ने आफ्नै छोरा नातिका शालिक स्थापना गर्ने यिनीहरूको कन्सेप्ट र अवधारणा छ र हामीले के भनेका छौँ भने तिमीहरूद्वारा झन्डा पनि फेरिँदैन तिमीहरूद्वारा देशको मुहार पनि फेर्न सक्दैनौ तिमीहरूले युवालाई रोजगारी पनि दिन सक्दैनौ तिमीहरूले चुनाव हार्नुभन्दा अब तिमीहरू चाहिँ विश्राम लेऊ होइन भने मङ्सिर 4 गते जनताले तिमीहरूलाई हराउनेछन् उनीहरूलाई चाहिँ हाम्रो भनाइ के हो भने यिनीहरूले केही पनि फेर्न सकेनन् विभूतिहरूको सम्मान पनि गर्न सकेनन् युवाहरूको सम्मान पनि गर्न सकेनन् त्यसकारण यो देशको आमूल परिवर्तनका लागि युवाहरूको सपना साकार पर्नका लागि जनताको आवाज बुलन्द पार्नका लागि चाहिँ हामी हाम्रो कृष्णदाई पनि यही क्षेत्रको हुनुहुन्छ उहाँ पनि उम्मेदवार हुनुहुन्छ प्रदेशमा र हामी म यहाँ यो क्षेत्रको उम्मेदवार छु भने त्यसैभरि युवाहरू चाहिँ उम्मेदवार छन् हेर्नुहोस् त यति बेला तपाईँ यो धुलो सरसफाई गर्दै हुनुहुन्छ उता टुडी खेलमा 21 तोपको सलामी दिएर संविधान दिवस मनाइँदैछ सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीले त्यत्रो परिवर्तनका लागि जनयुद्ध गर्यो त्यसको उपलब्धि तपाईँ संविधान मान्दिन यो पूर्ण रूपमा स्वीकार्दिन भन्नुहुन्छ अब सुन्नुहोस् जनतालाई रोजगार नदिने युवालाई रोजगार नदिने हजुर अस्पतालहरू नसुधार्ने भ्रष्टाचार गरिराख्ने होइन अनि संविधानले नै नेपालका नेताहरूलाई के छुट गरेको छ भने तिमीहरू संविधान प्रदत्त लुटेर आऊ तिमीहरू जति लुटे नि तिमीहरूलाई कारवाही हुँदैन
तिमीहरुले जति ठगे पनि कारबाही हुँदैन जनता भनेको काम गर्ने मेसिन हो उसलाई विदेश पठाऊ उसको श्रम पसिनाबाट आएको रेमिटेन्सबाट कर थोपर र तिमीहरु मस्ती गर भन्ने छुट संविधानले दिएको छ आज तपाईका क्यामेराहरुमाथि कयौं ठाउँमा प्रतिबन्ध लगाइन्छ युवाका आवाजहरुलाई बोल्न दिइन्न र अर्को महत्त्वपूर्ण कुरा म तपाईलाई के भन्छु भने यहाँका अदालतहरु सम्माननीय अदालतले जनताको पक्षमा फैसला गर्नुपर्ने हो नि काठमाडौँमा टुकुचा खोला खायो टुकुचा खोला माथि घर बनाइयो अनि ठेकेदारहरुले मालिकहरुले सत्ताका पुरानी क्यापिटलिजममा एक्सेप्ट गर्ने अथवा सत्तासँग नजिक रहेका मान्छेहरुले त्यो खोला मिच्यो र बालेन शाह जो स्वतन्त्र मेयर जित्नु भयो जनताको मेयर उहाँले चाहिँ त्यो खोला खोज्छु भन्दाखेरि उच्च अदालतले के आदेश दिन्छ भने त्यहाँ केही पनि काम नगर तिमीहरु अगाडि बढ्दै नगर ठुलठुला अस्पतालहरुले चाहिँ स्टे अर्डर गरिपाउ भन्दाखेरि चाहिँ हैन त्यहाँ डोजर हान्दै नान है मिस नदेऊ अनि संविधानको पालना भइरहेको छ त यहाँ संविधान जनताको पक्षमा छ त संविधान त मिचाहरु थगहरु फटाहरु दलालहरु तस्करहरु जनतालाई धुरुक्क रुवाउनेहरुको हालिमुहाली भएको अथवा उनीहरुलाई चाहिँ लुट्न छुट दिने एउटा कागजी दस्तावेज हो हामीले भनेका छौं यो संविधानमा जनताको अधिकार लेख्नु पर्छ जनताका कुराहरु लेख्नु पर्छ जनताको न्यायका कुरा लेख्नु पर्छ पूर्ण छैन भन्नु भो के हुँदा चाहिँ हाम्रो संविधान पूर्ण हुन्छ जुन अहिलेको संसदीय व्यवस्था छ है यहाँ चाहिँ पार्टीका सांसदहरुले प्रधानमन्त्री चुन्ने व्यवस्था छ यो संसदीय व्यवस्थाले जनतालाई रुवाएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी शासकीय स्वरूपमा लैजानु पर्छ त्यसलाई त्यहाँ संविधानमा थपिनु पर्छ युवाहरुले नेपाल भित्र अयो निकाले हुन्छ युवाले नेपाल भित्र अनिवार्य रोजगारी पाउने त्यो लेखिनु पर्छ लेखिनु पर्छ र कार्यान्वयन गर्नुपर्छ राम्रो काम गर्दाखेरि जनताको पक्षमा काम गर्दाखेरि जनता र देशलाई फाइदा हुने काम गर्दाखेरि अदालत संविधान सरकार व्यवस्थापिका जस्ता चीजहरुले चाहिँ त्यसमा बन्देज लगाउनु हुँदैन त्यसमा रोकटोक लगाउनु हुँदैन त्यो गलत हो र यो कुराहरु पनि संविधानमा प्रष्ट रूपमा लेखिनु पर्छ म त भन्छु संसद हुनेवाला संसद नेता प्रधानमन्त्री मन्त्री राष्ट्रपतिहरुको संविधान केरे सम्पत्ति चाहिँ फर्म भरेर पहिलो दिन संसद भएकै दिन फर्म भरेर उसका ससुराली खलकदेखि काका भाइ भाइ बारदारसम्मको सम्पत्ति चाहिँ देखाउनु पर्छ र पाँच वर्षपछि कति चाहिँ भयो कति चाहिँ फेरि उनीहरूले अवैधानिक उनीहरूका छरछिमेकी अथवा आफन्तहरूलाई थुप्र्याए त त्यो छानबिन गर्ने अथवा त्यो निकाय संविधानमा लेखिनुपर्छ त्यो बनाइनुपर्छ जस्तो अख्तियार हेर्नुहोस् तपाईँ अदालत हेर्नुहोस् संवैधानिक आयोग सार्वजनिक संस्थान विश्वविद्यालयहरूमा राजनीतिक भागभण्डा हुन्छ संविधान पद्धत त्यहाँ के लेखिनुपर्छ भने राजनीतिक रूपमा नियुक्ति होइन संविधानमै के लेखिनुपर्छ भने विज्ञताका आधारमा कार्यक्षमताका आधारमा र सिनियर र वरियताका आधारमा चाहिँ त्यो संविधान अथवा त्यो व्यवस्था हुनुपर्छ अनि युवालाई रोजगारीको कुरा हेर्नु शिक्षा स्वास्थ्य भनेपछि यही संविधानको कारणले गर्दा बालेन शाह जस्ता स्वतन्त्र निर्वाचित मेयरहरूले काम गर्न पाउने वातावरण छैन रोक्यो नि भने संविधानलाई टेकेर एउटा मान्छेले घर बनाएको छ सार्वजनिक जग्गा मिचेको छ उसले स्टे अर्डर जारी गर्यो भने उच्च अदालतमा निवेदन दियो भने संविधानलाई देखाएर ओए बाले नगर है त्यहाँ डोजर नआन त्यो लुटेर खान्देऊ ठगेर खान्देऊ भनेर भन्ने संविधानलाई तपाईँ र हामीले पूर्ण छ भन्न मिल्ने यो पूर्ण छ आज 80 लाख युवाहरूको जीवन के छ नारकीय जीवन बाँचिरहेका छौँ तपाईँ हामी आज हेर्नुहोस् नेपालका अस्पतालहरूको अवस्था सार्वजनिक शिक्षाको अवस्था तपाईँ हेर्नुहोस् अनि यो संविधानले लेखे अनुसार संविधानले भने अनुसार यहाँ भएको छ त्यसकारण जनताका आधारभूत आवश्यकता जनताका दैनिक इच्छा चाहनाहरूलाई पूर्ण गर्न नसक्ने संविधान अधुरो संविधान हो यसलाई पूर्ण गर्नका लागि नेपालका जनताहरूले अब स्वतन्त्र युवाहरूलाई मतदान दिएर संसद भवनभित्र पठाउनुपर्छ तपाईँले संविधान अपुरो छ भनिरहँदा हिमजी अहिले हाम्रा राष्ट्रका निकै नै चर्चित व्यक्तित्वहरू पल शाह सन्दीप लामिछाने विरुद्ध अहिले आरोपहरू लागिरहेका छन् होइन पल शाह आरोपबाट पनि केही हदसम्म मुक्त हुनुभयो सन्दीप लामिछानेलाई बलात्कारको आरोप लागिरहेको छ यस विषयमा के भन्नुहुन्छ संविधानले यो कुरालाई सुरक्षित गर्न सक्यो हामीले अहिलेसम्म उठाइरहेको कुरा भनेको मान्छेको जनजीविकाको सवालको कुरा उठाइरहेका छौँ मान्छेको अधिकारको कुरा उठाइरहेका छौँ शासकीय चिन्तन र मनोवृत्तिको कुरा उठाइरहेका छौँ होइन कोरोनी क्यापिटालिजम अथवा केही सीमित पुँजीपतिहरूले शासकहरूलाई प्रलोभनमा पारेर सार्वजनिक संस्थान सम्पत्तिहरूमा कसरी हालिमुहाली गरिरहेका छन् मान्छेका आधारभूत आवश्यकताहरू कसरी पुरा भइरहेका छैनन् कसरी जनताका कुराहरू व्यवस्थापिकामा उठ्दैन कसरी नेताहरू चाहिँ चरम भ्रष्टाचार गरेर चाहिँ जनतालाई चाहिँ प्रलोभनमा पारेर जनतालाई चाहिँ झाँटेर आफू मालिक बनिरहेका छन् त्यसका विरुद्धमा हामी आफ्ना कुराहरू उठाइरहेका छौँ समाजको अर्को पाटो सोसियल स्ट्रेटिफिकेसनको पाटो होला अथवा लैङ्गिकताको पाटो होला यौन हिंसाको पाटो होला बलात्कारको पाटो होला त्यसलाई चाहिँ अर्को एउटा कुनै चरणमा व्याख्या गरिनुपर्छ जस्तो लाग्छ तपाईँलाई कानुनले कसैलाई पनि
होइन अन्याय हुने गरी फैसला गर्नु हुँदैन कानूनले निष्पक्ष छानबिन गर्नुपर्छ भन्ने भन्ने पाटो हो यो सम्बन्धी चाहिँ धेरै कुरा चाहिँ नगर्नुस् ल अब अन्तमा बताइदिनुस् तपाई स्वतन्त्र उम्मेदवार चाहिँ भन्नुभयो घोषणा गर्नुभयो तर चुनावी गतिविधि अगाडि बढाउन सक्नु भएन भन्ने आरोप छ सोशल मिडिया हेर त सबभन्दा जनताले आफै फोन गरेर सरले अलिकता सोशल मिडियामा अपडेट हुनु पर्यो क्या सोशल मिडियामा मात्र भएर भएन नि त एमजी अब यही ठाउँको कुरा गर्ने हो भने अब कति धेरै हुन्छ र चाहिँ धेरै त मैले देखिन मान्छेहरु हैन तपाईको चुनावी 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 कार्यक्रम अभियानहरुमा पुरै लाभालस्कर मान्छेहरु आउँदैन नि हामी अब केही समयपछि घर दैलो गर्छौं घर दैलोमा तपाई हामी सबैलाई इन्भाइट गर्छौं तपाईहरु पनि जानुहुन्छ जनताको कुरा सुन्नुहुन्छ अहिले तपाई हेर्नुस् तपाई मेरो फेसबुकमा अहिले नि गएर हेर्नुस् अहिले मैले किन चाहिँ हामीले तपाईहरु मिडियालाई सार्वजनिक नगरेको भने हामी पहिलो चोटी स्वतन्त्र उम्मेदवार उड्दै छौ टोल टोलबाट मान्छेले हामीलाई फोन गरिराख्नु भएको छ 15 वटा वडा छन् 70,800 यहाँको मतदाताहरु छन् क्या 15 वटा वडामा बुझ्नु भएन यो 4 नम्बर वडा जुन छ काठमाडौँ महानगरको सबैभन्दा बढी त्यहाँ करिब 16,000 मतदाता छन् एउटै वडामा त्यसकारण अहिले 15 वटा टोलमै प्रत्येक वडामा 15 वटा वडामा दुई-दुई वटा प्रत्येक टोलमा दुई-दुई वटा का दरले हामीले टोल कमिटी बनाएका छौं हैन अहिले यो पहिलो चरणमा अनि उहाँहरूसँग हामीले सलफल गराएका छौं उहाँहरू आफै हामीले बोलाएर उहाँहरूले आफै बोलाउनु भयो हामीलाई हजुर बोलाएर अब यसपछि हामी दुई-तीन दिन भित्र उहिले हाम्रो यो यहीकै चाहिँ मतदाताले चाहिँ हामीले चाहिँ हैन यो क्षेत्रको मतदाताले हामीलाई तपाईहरू अफिस प्रयोग गर्नुस् भनेर यहाँ अफिस दिनु भएको छ हामी त्यसलाई सेटअप गर्दै छौं त्यहाँ भित्र बसेर अब हामी घर दैलोको चाहिँ स्ट्र्याटेजी रणनीति बनाउँदै छौं त्यो अनुसार हामी अगाडि बढ्छौं तपाईहरू सबैलाई खबर हुन्छ हजारौं युवाहरूको साथ हुन्छ उल्लेखनीय सहभागिता हुन्छ काठमाडौँ क्षेत्र नम्बर 5 मा यसपाली जनताको मतदाताको सल्लाह अनुसार स्वतन्त्र उम्मेदवार हेमराज थापा कृष्ण तामाङले चुनाव जित्छ हाम्रो कृष्ण तामाङ जी हुनुहुन्छ प्रदेश सभाको केही कुरा तपाईहरुले उहाँसँग पनि अन्त्यमा अलिकति बताइदिनुस् जुन यो आजको कार्यक्रम छ यो कार्यक्रमको प्रभावकारिता चाहिँ के पाउनु भयो तपाईले हैन अब यसले प्रभावकारिता त्यसै पनि भयो किन भयो भन्दाखेरि एउटा यो राष्ट्रिय झण्डा भनेको चाहिँ एउटा संसारलाई चिनाउने एउटा माध्यम हो यो सबैभन्दा अब त्यो चाहिँ यहाँ एकदम अघि हाम्रो हेमराजीले भने जस्तै यहाँको हाम्रो प्रतिनिधि सभाको उम्मेदवारले भने जस्तै अब जहाँ चाहिँ बाल संविधान लेख्नु पर्छ संविधान दिवसको दिन हामीले झण्डा फेर्यौं मंसिर 4 गते मतदाताले नेता फेर्छन् बुझ्नु भएन एक थान झण्डा फेर्न नसक्ने मान्छेलाई अब यो क्षेत्रको सांसद बनाइराख्ने एक थान झण्डा फेर्न नसक्ने मान्छेलाई बालुवाटारमा बस्न छुट्छ प्रधानमन्त्री हुँ भनेर एक थान झण्डा फेर्न नसक्ने मान्छेले शीतल निवासमा म राष्ट्रपति हुँ भनेर बस्न छुट्छ यसकारण संविधान दिवसको दिन अपूर्व संविधानलाई पूर्ण बनाउने यात्रामा नेपालका युवाहरू अब अगाडि बढ्छन् युवाको पक्षमा जनताको पक्षमा तपाईहरु जस्तो श्रमजीवी मीडिया कर्मीको पक्षमा नेपालको संविधान लेखिन्छ मंसिर 4 गते नेता फेरिन्छन् नेता फेरिएसँगै सरकार फेरिन्छ सरकार फेरिएसँगै तपाई हाम्रा दुःखका दिनहरू फेर्नका लागि चाहिँ हामी अगाडि बढ्छौं आज झण्डा सांकेतिक रूपमा हामीले आजकै दिन हामी हिजो नि फेर्न सक्थ्यौं तर संविधान दिवसकै दिन किन हामीले झण्डा फेरेको भने यिनीहरूको निर्लज्जतापना यिनीहरूको करोडौंको बजेट तपाईले भन्नुभयो नि आज त्यहाँ चाहिँ कति तोपको सलामी भन्नुभयो 21 तोपको सलामी खादै गर्दा यही बाटोबाट उ यही नेर शीतल निवास नजिकै 1 मिनेट अगाडि शीतल निवास छ तिनको आँखामा झण्डा परेको थिएन था थिएन यहाँको जनताले हामीलाई भन्नु भएको यो झण्डा फेरौं भनेर यो झण्डा फेर्नुस् हामी तपाईहरुको साथमा छौं भनेर यहाँको वरिपरिको जनता मतदाताले भनेपछि हामीले पनि देखिरहेको हुनाले असोज 3 गते संविधान दिवसकै दिन पारेर हामीले तिमीहरूको संविधान पनि अपुरो छ संविधानले एउटा राष्ट्रिय झण्डा त फेर्न सक्दैन राष्ट्रिय झण्डा संरक्षण गर्न सक्दैन भने के तिमीहरू नेपाली युवा र जनताको पक्षमा तिमीहरू फैसला गर्न सक्छौ अब हामी तिमीहरूलाई फेरि दिन्छौ भन्ने ल्याकत राख्छौ हो के नि यात्रा भाइ अन्त्यमा बताउनुस् तपाई त प्रधानमन्त्रीलाई कालो झण्डा देखाएर चर्चामा आउनु भएको मान्छे आज संविधान दिवसको दिन किन टुडी खेल्न जानु भएन कालो झण्डा देखाउन यस्तो हेर्नुस् हामीले चाहिँ किन यहाँ झण्डा परिवर्तन गरेका हुँ भने आज यो देशसँग त्यति पनि रकम भएन जो हरेक युवाको हातमा एउटा नेपालको झण्डा दियोस् नेपालको नेपालको संविधान लेखिएको दिन नेपाली युवाले एउटा नेपालको झण्डा समात्न सक्दैन र अर्को कुरा एउटा काठमाडौँको चर्चित चोक नारायण गोपाल चोक भन्ने छ र उहाँ यो राष्ट्रको विभूति पनि हो विभूतिलाई असम्मान गरेको हो यो भनेको किनकि एउटा जुन ठाउँबाट यहाँ सवारी हिँड्दै गरिन्छ जुन ठाउँबाट कालो सिसामा करोडौंको गाडीमा चढ्ने नेताहरूले आज राष्ट्रिय विभूतिको अपमान गरेको हामी देख्न सक्छौँ त्यसकारणले यो चोकमा हामीले झण्डा परिवर्तन गरेका छौँ आज के नेपाल सरकारले त यति ल्याकत राख्ने हो कि नेपालमा जति पनि झण्डा छन् सबै नै परिवर्तन गरेर त्यो झण्डालाई होइन नयाँ झण्डा राख्न सक्ने क्षमता राख्नु पऱ्यो नि त देउवाको घर यहीँ छ यही बुढानी कण्ठमा देउवाको घर छ देउवाले आज किन देखेन यही बाटोमा करोडौंको ल्यान्ड क्रुजर र ल्यान्ड रोभर चढेर हिँड्ने देउवाले देख्न सकेन
यही सडकमा हिनेर इनीहरु यहाँका मतदातालाई ठग्ने जहिले पनि मतदातालाई झुक्क्याउने र करोडौंका घोटाला गर्ने र हामी जस्ता अब म 12 मा पढ्दै छु हेर्नुस् 12 मा पढे हामी जस्ता युवालाई जहिले पनि परदेश निर्भर गराउने परनिर्भर गराउने आत्मनिर्भर कहिले बनाउने यो हाममा जहिले पनि यो जुन एउटा इनीहरुले हामीमाथि देखाएको लज्जास्पद यो एउटा नेपालको झण्डा परिवर्तन गर्न नसक्ने इनीहरुको जुन यो धारणा छ यो विचार हो इनीहरुको इनीहरुले सबै बेचे हेर्नुस् हामीले भनेका हुँ एमसीसी पनि बेचे इनीहरुले सम्झौतामा एमसीसी गरे एमसीसी बेचे नेपाललाई बेचे नेपालको भूभाग बेचे देश बेचे लिपुलेक लिम्पिया दुरा बेचे नेपालको नक्सा बेचे नेपालको भूमि बेचे त्यसैगरी नागरिकता विधेयक बेचेर इनीहरुले नेपालको संविधान जुन इनीहरुले अपूर्ण संविधान लेखेका छन् त्यो नेपालको संविधानलाई मिचेर नागरिकता विधेयक पनि बेचे हेर्नुस् त्यसकारणले अब झण्डा नबेच्न दिनका लागि आजका दिन हामीले नेपालको झण्डालाई फर्फराएका छौं र तपाई हामी सम्पूर्ण नेपाली जनताको स्वाभिमानलाई उच्च राखेका छौं हेर्नुस्।